नमस्कार, म तारानाथ भण्डारी। तपाईँहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल। आज म नयाँ दिल्लीको सेक्टर 10 अवस्थित रोहिणी, सेक्टर 10 अवस्थित जापानिज पार्क भनेर भनिन्छ। आजकल यसलाई स्वर्ण जयन्ती पार्क भनेर परिचित छ। यस पार्कभित्रका दृश्यहरू आज म हजुरहरूलाई देखाउन गइरहेको छु र म यस पार्कमा प्रवेश गर्न लागिरहेको छु। कृपया हेरिदिनुहोला। अभी 15-20 मिनट यहाँ पे अभी घूम रहे हैं जापान पार्क में। भाई वो वीडियो बना रहा है तारानाथ। हाँ, उसके बाद फिर आते हैं। यति ठुलो पार्कको यहाँ प्राङ्गण छ। यो पार्क खाली खाली देखिएको छ। प्रायः यहाँ मान्छेहरू भरिरहेको छन्, खेल्न आउँछन्। कुनै विशिष्ट दिनहरूमा यहाँ धेरै भिड लाग्ने गर्दछ। म एक साइडबाट मात्र देखाइरहेको छु, नजिक नजिक गएर त्यति भिडियो बनाउन पाइँदैन। जाडोको समयमा घाम ताप्न यहाँ आएर कुनै पिकनिक गर्न, खान आउन खुसीले आफ्नो टिफोनहरू लिएर आएर च्यादर बिछ्याएर बसेर आनन्दले पारिवारिक रूपमा बसेर खाने पनि धेरैले गर्दछन्। यहाँ यस्तो हेलिकप्टरको आकारमा यस्तो पार्कमा यस्तो सजाइएको छ। यहाँ अनेक राम्रा राम्रा यहाँ केरा फुलहरू फुलिरहेका छन्। फुलिरहेको छ यस्तो राम्रो कोइराको फुल, यस्तो फुल फुलेको छ पार्कमा। अत्यन्त राम्रो फुल छ यहाँ कोइरालको। यहाँ फुल छ यहाँ। यति राम्रो फुल, अत्यन्त प्रिय फुल हो मेरो लागि यो। यहाँले देख्न सक्नुहुनेछ यति राम्रो सुन्दर फुल फुलिरहेको छ। राम्रो फुल गर्छन् यहाँ, कोही पहेँला कोही राता। अत्यन्तै सुन्दर दृश्य छ यहाँको।
अत्यंत सुंदर पहेँलो यो फूल शिरीष को फूल भन्छन् के भन्छन् कुन यसलाई राम्रो छ यहाँको सिन धेरै वर्ष पहिले म आउँदा यति चहल परी राम्रो होटल थियो यहाँ अहिले यस्तो कमजोर अवस्थामा यस्तो जीर्ण अवस्थामा रहेको छ टिकट घर देखिएको छ यहाँ कति राम्रो यहाँ कति चहल पर हुन्थ्यो कति व्यस्त रहन्थ्यो यो होटल अहिले यस्तो जीर्ण अवस्था एउटा यहाँ अचम्मको फलको वृक्ष मलाई म देखिरहेको छु यदि कोही साथीहरूले चिन्नुहुन्छ भने यस फलको नाम बताइदिनु होला म चिन्न सकिनँ यो फललाई के भन्छ राम्रो फलेको छ म यस फलको पनि नाम चिन्न सकिरहेको छैन यदि कसैले चिन्नुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनु सक्नुहुनेछ जमानामा यो झिलमा यो तलाउमा कति ढुङ्गाहरूमा टिकट काटेर घुम्न पाइन्थ्यो व्यस्तताले यहाँ पालो पाइन्थ्यो र नम्बर लगाउनु पर्ने अवस्था हुन्थ्यो आज सुनसान छ खाली छ एउटा हाँस मात्र यहाँ बचेको छ अहिले यस तलाउको साक्षी आजकल हरेक चिज पुरानै गएका छन् दुर्लभ हुँदै गएका छन् कतिपय यस पार्कका मुख्य मुख्य दृश्यहरू म लिन सकिरहेको छैन किनकि सामान्यबाट भिडियो बनाउन अलाउड हुँदैन तसर्थ म जहाँ जहाँ मौका मिल्छ त्यहीँ त्यहीँ मात्र केही क्लिपहरू लिइरहेको छु भिडियो बनाएर हर चिज बिरानो लाग्दै गएको छ सुनसान लाग्दै गएको छ पार्क खाली खाली छ कति चहल पहल हुन्थ्यो कति रमाइलो हुन्थ्यो होटलहरू कति व्यस्त रहन्थे कति ढुङ्गाहरू हुन्थे कति झुलाहरू हुन्थे अहिले केही त्यस्तो छैन म धेरै समयपछि आएको छु अहिले यस पार्कमा अचम्म लागिरहेको छ यो पनि म चिन्न नसकिने मध्येकी फल रह्यो यस फललाई पनि हजुरहरूले चिन्नुहुन्छ भने कमेन्टमा लेखिदिनु होला राधा राधा दानासितको राम्रो छ अत्यन्त सुन्दर रहेको छ यो फल
बड़ा अचम्म लागिरहेको छ मलाई। यहाँ पानी भरिरहेको थियो, कति सङ्लो कति सफा पानी हुन्थ्यो, कस्ता पानीका फवाराहरू हुन्थ्यो यहाँ। अहिले यस्तो सुकेको खाली छ यहाँ, कुनै केही छैन यहाँ। यस्तो उजाड लाग्दो छ यहाँ, कति रमाइलो हुन्थ्यो यो बारकमा। यस्तो राम्रो बारक आज यस्तो सुनसान उजाड बनिसकेको छ। हरेक चिज परिवर्तन हुँदै गइरहेको छ, मान्छेको सोच अचम्मको लाग्छ। यहाँ एउटा बर्को पिपल हुर्किरहेको छ। कुनै समयमा यहाँ यस्तो पारक यति टिटिटी पानी भरिने पोखरी तलाउ आज यस्तो सुक्खा टाट भएको छ। यस्तो राम्रो पारक खुसी नजाउँ, यति नराम्रो हुने भइरह्यो, अचम्म लागिरहेको छ मलाई। पाँच छवटा यी तलाउहरू आज सुकेको देख्दा मलाई प्रभावित भएको छु, म प्रभावित भएको छु यी तलाउहरू सुकेको देखेर। कति राम्रा झिलहरू हुन्थ्यो यहाँ, कस्ता फवाराहरू हुन्थ्यो। खुट्टाहरू त हुर्किरहेका छन्, आज खेल्ने प्राङ्गण बनेको छ यो पारक। हुन त अझै पनि राम्रै छ, रमाइलो छ, तर पनि म केही वर्ष पहिले आउँदा अत्यन्तै आकर्षक अत्यन्तै दर्शनीय लाग्दथ्यो, तर आज त्यो अनुरूप धेरै कम सल भएको पाएँ।